So guys, मले चाहिँ 500 रुपैया तपाईको चाहिँ तिरिसकेको छु चार्ज अब चाहिँ 107 झ्यालमा गएर चाहिँ अब अनि आज चाहिँ मेरो बिलुक चाहिँ म प्रतिलिपि निकाल्न गएको थिएँ यातायातमा तपाईको चाहिँ कास्कीको तपाईको चाहिँ अब भवन अब यातायात व्यवस्थापन कार्यालयमा चाहिँ गएको थिएँ र आज चाहिँ मैले के थाहा पाए भन्दाखेरि मेरो बाइक अपाचे RR310 मोटरसाइकल तपाईको चाहिँ स्पोर्ट्स बाइक लाई चाहिँ तपाईको चाहिँ स्कूटर बनाइदिएको रहेछ नि हैन अनि तपाईले म बकाइदे तपाईलाई प्रमाण पनि देखाउँछु यहाँ चाहिँ तपाईको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ई स्कूटर लेखिएको छ कि ई स्कूटर लेख hello and namaste everyone. Welcome back to the channel. It's your handsome YouTuber from Pokhara AKR here again with another new video. So aaja chai ma sita euta kanda bhako chha guys. Let me show you what kanda I have haina. So yo chai mero so ma sita chai kanda bhako chha haina. Yo chai mero billbook haina. Billbook bhijera chai tapai ko yaha ko photo yaha double photo tasieko chha haina. Ani jun tapai ko eta patti yo bike haru ko yo details pani metteko chha purai haina. Model number engine number अनि ठ्याक्क यो कर तिरेको छापहरू पनि सब तपाईँको चाहिँ मेटिसकेको छ होइन सब मेटिसकेको छ सो अब एउटा क्वेसन आउँछ होइन कसरी तपाईँको मेटियो होइन बिल्लुको जोगाएर राख्नुपर्छ किन जोगाएर नराखेको भनेर धेरैजनाले अब कराउनु होला गाली पनि गर्नु होला होइन तर के भयो भन्दाखेरि चाहिँ यो बिल्लुक चाहिँ मैले एउटा प्लास्टिक कभरमा हालेर चाहिँ मेरो बाइकको जुन पछाडिपट्टिको सिटभित्र चाहिँ लक गरेर चाहिँ राखेको थिएँ होइन जेनरली अब यो बाइकहरूमा चाहिँ पछाडि सिट खोल्ने हुन्छ नि डिक्की र टुलबक्सहरू डिक्कीभित्र चाहिँ तपाईँको बाइकको डिक्कीभित्र चाहिँ पछाडि सिट मुनि चाहिँ तपाईँको बिल्लुक र तपाईँको टुलबक्स आउने ठाउँ हुन्छ नि त अनि त्यहाँ चाहिँ राख्थेँ मैले मेरो पहिलाको बिल्लुकहरू पनि मैले पहिलाकै बाइकहरूमा पनि मैले त्यहीँ राख्थेँ होइन अनि केही पनि समस्याहरू हुन्थेन तर अहिलेको पालि चाहिँ मैले डिक्कीभित्र राख्दा राख्दै पनि तपाईँको प्लास्टिक हाल्दा हाल्दै पनि तपाईँको कताबाट यहाँभित्र चाहिँ चिसो भएर पानी छिरेर चाहिँ तपाईँको सबै त्यो इङ्कहरू मसीहरू सबै तपाईँको चाहिँ यो स्ट्याम्पहरू सबै मेटेको छ होइन अनि नेपालमा चाहिँ तपाईँको सबै यो कागजपत्र भएको कारणले चाहिँ एकदमै तपाईँको वाटरप्रुफ छैन नि त त्यही भएर जोगाउन एकदमै गाह्रो तपाईँको होइन सो यो यातायात व्यवस्थाले चाहिँ बिल्लुक पनि तपाईँको अलिकति डिजिटल गरिदिएको भए चाहिँ अलिकति सहिलो हुन्थ्यो तर डिजिटल छैन त्यही भएर चाहिँ अब यो बिग्रियो बिल्लु यो चाहिँ अब भ्यालिड छैन त्यही भएर चाहिँ फेरि म चाहिँ अब आज यातायात गरेर चाहिँ अब तपाईँको नयाँ बिल्लुकको चाहिँ एउटा प्रतिलिपि बनाउने छु होइन तपाईँको सो गाइस हामी चाहिँ अब पुग्न लाग्यौँ तपाईँको यातायात व्यवस्थापन कार्यालय होइन यो चाहिँ तपाईँको चाहिँ हाते तपाईँको दुइटा कार्यालय चाहिँ यो चाहिँ तपाईँको लाइसेन्सहरूको लागि हो होइन तपाईँको चाहिँ यो चाहिँ यातायात व्यवस्थापन कार्यालय सवारी चालक अनुमति पत्र विभाग हो यो चाहिँ होइन लाइसेन्सको लागि अनि यो अगाडि चाहिँ तपाईँको चाहिँ यातायात व्यवस्थापन कार्यालय तपाईँको चाहिँ नयाँ दर्ताहरू गर्ने रिन्यू गर्ने बाइक पास गर्ने चाहिँ यहाँ है तपाईँको चाहिँ यातायात व्यवस्थापन कार्यालय कास्की ल अब चाहिँ बाइकलाई राम्रो ठाउँमा पार्क गरौँ रिङटोन कडा छ है गाइस रिङटोन चाहिँ कडा छ है सर कता हुनुहुन्छ ए बिल्लुक नयाँ बनाउनु पऱ्यो ल है त बिल्लुक यस्तो छ बिल्लुक फेरि रिनु त यो वर्षको लास्टसम्म छ के अरे 80 आठ नौसम्म कतिसम्म छ यस्तो मेटिसक्यो पुरै यो र पछाडि कर लेखेको पुरै ल त्यो यस्तो कागज मैले पहिल्यै ल्याएर राखेको छु के अरे त्यसमा त मिति चाहिँ सचाउन मिल्छ होला अस्ति ल्याएको थिएँ सो गाइज मैले चाहिँ पर्स स्लिप काटेको छु ग बिस्पो 440 500 रुपियाँको चाहिँ लागेको छ 500 रुपियाँ सो गाइज मैले चाहिँ 500 रुपियाँ तपाईँको चाहिँ तिरिसकेको छु चार्ज अब चाहिँ 107 झ्यालमा गएर चाहिँ अब गर्नु भनेको छ कि र होइन अब लेट्स सी सो गाइज अनि एउटा यस्तो निवेदनको पनि एउटा कागज दिनुपर्दो रहेछ होइन यो निवेदनको फर्मेटको कागज चाहिँ यता पारिपट्टिको साइबरहरूतिर मजाले पाउँछ होइन तपाईँले एउटा कागजमा लेखेर ल्याए पनि हुन्छ यो टिकट चाहिँ टाँच्नु पर्दै रहेछ होइन यो तपाईँको 20 रुपियाँमा किन्नु पर्ने रहेछ सो अब चाहिँ म 107 नम्बरको झ्यालमा लगेर दिन्छु नयाँ बिल्लुक बनाउनको लागि भर्खर
भर्खरै म चाहिँ काम सकेर आएँ अनि हाम्रो सौगात ब्लग्स ब्रदरलाई पनि भेट्यो होइन अनि उहाँ चाहिँ तपाईँको यो ड्युकमा चाहिँ तपाईँको फायर इस्ट राइड गरेर आउनु भएको छ होइन सो अब हामी पनि अब राइड गरेर आइयो अनि अब यो सब नेपाल को मा नेपाल इस्ट वेस्ट हान्न मलाई मन छ होइन यो RR310मा चाहिँ ओ माई गड RS200 कति राम्रो देखेको सो गाइज अब बिल्लुक चाहिँ अब नयाँ जस्तै बनाइयो होइन अनि त्यति बेला चाहिँ अब झ्यापझुप निस्किहाल्यो होइन तर एकदमै धेरै गल्तीहरू गर्दै रहेछ के तपाईँको मेरो बिल्लुकमा होइन अनि यस्तो तपाईँको सिली सिली मिस्टेकहरू गर्दैछ यातायातको सोकल तपाईँको पढी लेखेका हाकिमहरूले होइन अब त्यो चाहिँ म तपाईँलाई घरै घर नै भन्छु है अनि अब यातायातमा चाहिँ तपाईँले कसरी तपाईँकोलाई चाहिँ बिल्लुकको कर तिर्ने बेलामा चाहिँ कसरी तपाईँलाई स्क्याम हान्छन् होइन त्यो चाहिँ तपाईँलाई म घर घर नै भन्छु है सो गाइज म चाहिँ घर आइसकेको छु र आजको दिन चाहिँ यस्तो फ्रस्ट्रेटिङ दिन भयो होइन यातायातले चाहिँ लिटरली मेरो चाहिँ चुतिया बनाइदियो कि मलाई होइन यस्तो गल्तीहरू गरिरहेछ होइन मेरो 300cc को बाइकलाई स्कुटर बनाइदिइसकेको छ है तपाईँलाई म एकैछिनमा देखाउँछु अनि यति धेरै गल्तीहरू सानसानो डिटेल्सहरू एकदम गल्ती गरिदिएको छ है त्यसको बारेमा चाहिँ म तपाईँलाई आज भनिदिन्छु होइन अनि पढे लेखेको तपाईँको चाहिँ अब भन्न तपाईँको ब्याचलर पास गरेर डिग्री पास गरेर कति वर्ष कसिएर तपाईँको चाहिँ भन न तपाईँको लोकसेवामा नाम निकालेको कर्मचारीले यस्तो गर्छन् भने त अब अरूको चाहिँ के आश गर्नु गाइस अब यो एक यो बिल्बुकको काण्ड चाहिँ म तपाईँलाई एकछिनमा भनौँला होइन सो त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई चाहिँ अब भन अब यो बिल्बुक रिन्यू गर्न चाहिँ प्रोसेस के रहेछ त्यसको बारेमा चाहिँ भनिदिन्छु होइन सो बिल्बुक तपाईँको चाहिँ अब दुईवटा केस हुन्छ एउटा चाहिँ तपाईँको हरायो भने चाहिँ तपाईँको चाहिँ अब अलिकति गाह्रो हुन्छ हरायो भने चाहिँ तपाईँको पुलिस रिपोर्ट गर्नुपर्ने हुन्छ होइन फर इक्जाम्पल तपाईँको बिल्बुक कतै चोरी भयो कतै हरायो भने चाहिँ तपाईँले चाहिँ एउटा तपाईँको चाहिँ यो ट्राफिक कार्यालयमा गएर होइन तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले एउटा एप्लिकेसन लेख्नुपर्ने हुन्छ होइन तपाईँको चाहिँ अब यो बाइक नम्बरको यो बाइक नम्बर भएको बिल्लुक चाहिँ तपाईँको हराएको छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भाउन अनि अब एउटा लेटर दिनुपर्छ अनि तपाईँको चाहिँ अब यो ट्राफिकहरूले चाहिँ अब एक हप्ताको टाइम पाँच छ दिन अरू एक हप्ताको टाइम माग्छ कि त्यो किन माग्छ भन्दाखेरि चाहिँ किनभने कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँको चेकिङ पर्दाखेरि होइन अरू मापसै पर्दाखेरि तपाईँको तपाईँको चाहिँ त्यो बिल्लुकहरू पुलिस ट्राफिकहरूले हिरासतमा लिइदिन्छ नि त तपाईँको बिल्लुक लिइदिन्छ नि त त्यो अब लिएको छ कि छैन यताउति भनौँ उनीहरूले चेक पनि गर्छ भेरिफाई गर्छ अनि तपाईँको चाहिँ अब धेरै ठाउँ अनि एक दुई ठाउँमा चाहिँ वरिपरिको ठाउँमा चाहिँ अब तपाईँको कुन एरियातिर हराएको हो बिल्लुक त्यो पनि सोध्छ कि तपाईँले अनि त्यो एरियातिरको पुलिस स्टेसनमा चाहिँ तपाईँको बिल्लुकहरू छ कि छैन यसो अलिअलि अब हेर्छ होइन तर अब जस मेन हेर्ने भनेको चाहिँ तपाईँको बाइक चाहिँ यदि फाइन चिट काटेर अरू तपाईँको चाहिँ मापसेको कारणले चाहिँ बिल्लुक चाहिँ तपाईँको चाहिँ परेको छ कि छैन भनेर तपाईँको चाहिँ कन्फर्म गर्छ होइन अनि त्यो छैन भने चाहिँ तपाईँले चाहिँ एक हप्तापछि चाहिँ तपाईँको ट्राफिकले चाहिँ एउटा तपाईँले लेटर बनाएर दिन्छ होइन अनि त्यो लेटर लिएर चाहिँ तपाईँ चाहिँ अब यातायात कार्यालय जानुपर्ने हुन्छ होइन अनि अब अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ अब तपाईँको बिल्लुक चाहिँ पुरानो भयो तपाईँको च्यातियो मुसाले खाइदियो अरू मेरो अस्ति तपाईँको पानीमा भिजेर तपाईँको झुत्रो भयो भन्छ कि त्यसलाई बिल्लुक भनेको झुत्रो भयो पढ्न नमिल्ने च्यातिएको भयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ एउटा चाहिँ पहिला चाहिँ तपाईँ एउटा निवेदन लेख्नुपर्ने हुन्छ होइन अब तपाईँको चाहिँ बिल्लुक चाहिँ नयाँ बनाएर पाउँ भनेर त्यो निवेदनको फर्मेट चाहिँ तपाईँले यातायात बाहिरको साइबरमा पाउनुहुन्छ त्यहाँ 10 रुपियाँको टिकट टालेर तपाईँले चाहिँ अब आफ्नो नाम होइन तपाईँको जसको बाइकमा नाम जसको नाममा बाइक छ त्यही मान्छेले निवेदन दिनुपर्छ फेरि होइन त्यही मान्छे चाहिँ जानुपर्छ जस्तै अब मेरो बाइक हो नि त मेरो नाममा छ नि त त्यही भएर मै जानुपर्छ कि अरू कोही गरेर हुँदैन होइन सो त्यही हो अनि लैजानु पऱ्यो त्यसपछि चाहिँ अनि एउटा ठाउँमा चाहिँ अनि तपाईँको चाहिँ ट्याक्स क्लियर भएको छ कि छैन होइन त्यो चाहिँ उनीहरूले चेक गर्छ कि त्यही भएर तपाईँको चाहिँ अब बिल्लुक लिएर गएर तपाईँको बाइक नम्बर लिएर गएर चाहिँ तपाईँको एउटा करको स्लिप भनेर चाहिँ तपाईँले माग्नुपर्ने हुन्छ होइन अनि करको स्लिप उनीहरूले दिन्छ होइन अनि तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ ट्याक्स तिर्नुपर्ने बेला भएको छ लगभग तपाईँको चाहिँ अब फर इक्जाम्पल तपाईँको चाहिँ अब ट्याक्स तिर्नुपर्ने बेला भएको छ भने चाहिँ तपाईँको चाहिँ अब त्यो ट्याक्ससँगै तपाईँले चाहिँ ट्याक्स तिरेर तपाईँको चाहिँ भएन अनि तपाईँले ट्याक्स अनि प्लस तपाईँको चाहिँ यो नयाँ बिल्लुक नयाँ बनाएको चाहिँ 500 रुपिज चार्ज जोडेर चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुँदो रहेछ फर इक्जाम्पल मेरो बाइकको चाहिँ अब यो वर्षको 2080 सालको चाहिँ 8 महिनासम्म तपाईँको चाहिँ अब भाउ न डेट छ कि मेरो बाइकको बिल्लुकको होइन अनि अब त यदि अब मैले चाहिँ अब यो साउन्ड कटेपछि चाहिँ मेरो बिल्लुक हराएर चाहिँ मैले नयाँ बनाउन गएँ भने चाहिँ मैले चाहिँ अग्रिम कर तिर्नु पर्दो रहेछ कि 11,000 प्लस तपाईँको 500 रुपियाँ तिर्नुपर्छ किनभने चाहिँ साउन्ड लगाएपछि चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ नि त त्यही भएको कारणले चाहिँ अब यो चाहिँ अलिकति लफडा हुँदो रहेछ होइन त्यही भएर चाहिँ जे काम यस्तो कामहरू चाहिँ सक्दो छिटो तपाईँको चाहिँ साउन्डभन्दा अगाडि नै गर्नुपर्ने हुँदो रहेछ तपाईँको चाहिँ बिल्लुकको डेट
रेट तपाईको चाहिँ अब चैत सम्म छ भने पनि तपाईको साउन्ड कटे भने चाहिँ तपाईको चाहिँ यो अग्रिम करहरु यताउति तपाईको चाहिँ लाग्न सक्दो रहेछ के त्यही भएर लकीली चाहिँ मेरो चाहिँ अब यो 2079-80 को कर हो नि त हैन त्यही भएर चाहिँ अब 2079-80 भित्रै तपाईको चाहिँ अब यदि मैले चाहिँ यो नयाँ प्रतिलिपि बनाए भने चाहिँ मलाई यो अग्रिम कर लागेन तर तपाईको चाहिँ 80-81 तपाईको चाहिँ अब साउन्ड कटेपछि चाहिँ के भयो 2080 सालको साउन्ड कटेपछि के भयो 2080/81 तपाईको चाहिँ नयाँ आर्थिक वर्ष त्यसरी सुरु हुँदै रहेछ हैन अनि यो आर्थिक वर्ष भनेको नि अलिकति चुतिया बनाउने नै गेम हो के त्यही भएर अलिकति एकदमै यो साउन्ड महिना भनेको चाहिँ एकदमै तर्सिनु पर्छ हैन अनि तपाईले बाइक किन्ने बेलामा पनि तपाईले भरौँ न अब यो भर्न साउन्ड कटेपछि नै किन्नु पर्छ चैत भन्दा अगाडि र तपाईको साउन्ड भन्दा पछाडी तपाईको चाहिँ अब यो बीचको टाइममा तपाईले किन्नु भयो भने चाहिँ अलिकति सजिलो हुन्छ हैन त्यो चाहिँ हो सो त्यही नै हो अनि तपाईँले त्यो करको स्लिप चाहिन्छ सो अनि सो त्यही हो तपाईँले करको स्लिप माग्नुहुन्छ अनि तपाईँको चाहिँ अब यदि कर तिर्नुपर्ने छ भने कर प्लस यो बिल्लुकको चाहिँ तपाईँले चाहिँ यो 500 रुपिज चाहिँ चार्ज दिनुपर्ने हुन्छ नत्र भए चाहिँ तपाईँले चाहिँ अब 500 रुपिज मात्रै तपाईँले चाहिँ पे गरेर एउटा रसिद लिएर आउनुपर्ने हुन्छ रसिद अनि तपाईँको चाहिँ अब यो जुन अब मैले तपाईँलाई एप्लिकेसन भनेको थिएँ त्यो एप्लिकेसन लिएर गएर चाहिँ तपाईँले एउटा झ्यालमा दिनुपर्ने हुन्छ त्यो झ्यालबाट चाहिँ तपाईँले चाहिँ बाइकको फाइलहरू दिन्छ होइन तपाईँको चाहिँ यस्तो फाइलहरू दिन्छन् अनि तपाईँ एउटा ढड्डाहरू दिन्छ सो त्यसपछि चाहिँ अनि यो ढड्डा मागेपछि चाहिँ यो ढड्डामा चाहिँ तपाईँले चाहिँ त्यही यो निवेदन अनि यदि बिल्लुक हराएको छ भने चाहिँ ट्राफिकको सिफारिस अनि प्लस तपाईँको चाहिँ अब यो 500 रुपिज तपाईँले जुन यो बिल्लुकको लागि तिर्नुहुन्छ होइन त्यो बिल्लुकको लागि तिरेको राजस्वको स्लिप होइन त्यो चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ अनि त्यो बुझाइसकेपछि चाहिँ बल्ल तपाईँलाई चाहिँ अनि एउटा भवन त बुझाइसकेपछि तपाईँलाई चाहिँ एउटा भयो अनि त्यसपछि इन्सुरेन्स पनि तपाईँको क्लियर हुनुपर्छ है फेरि होइन इन्सुरेन्स पनि तपाईँको टाइममा हुनुपर्छ होइन अनि त्यो भएपछि चाहिँ तपाईँको चाहिँ अब यो तपाईँले यस्तो एउटा दिन्छन् अनि यो एउटा यस्तो एउटामा चाहिँ तपाईँले चाहिँ यो डिटेल्सहरू भर्नुपर्ने हुन्छ अनि यो अब आफैले भर्दा पनि हुँदो रहेछ मैले चाहिँ अब अनि त्यहाँ चाहिँ तपाईँको यातायातको साइड यातायातमै तपाईँको चाहिँ अब यातायातको कर्मचारीहरू नै अब हेल्प डेस्क भनेर बसेको थियो कि अनि उनीहरूलाई दियो भने चाहिँ उनीहरूले यतिकै लेखिदिँदो रहेछ कि हेल्प गर्नको लागि यातायातकै कर्मचारीले त्यही भएर उनीहरूलाई मैले यो लेख्न दिएको तर उनीहरूले चाहिँ धेरै गल्ती गरिदिएको छ तर मैले अब आफै गर्दा पनि हुँदो रहेछ होइन तपाईँ आफूले गल्ती नगरिकन अलिकति गर्ने भने चाहिँ तपाईँको चाहिँ अब ध्यान पुऱ्याएर गर्ने भने चाहिँ यो लेख्नुपर्छ अनि तपाईँको फोटोहरू टाँच्नुपर्ने हुन्छ होइन अनि फोटोहरू टाँसेपछि तपाईँको चाहिँ अब दुई ठाउँमा चाहिँ तपाईँको चाहिँ तपाईँको अधिकृतहरूलाई चाहिँ उनीहरूले चाहिँ चेक गर्छ होइन बाइकको डिटेल्सहरू चेक गर्छ इन्जिन नम्बर च्यासिस नम्बरहरू चेक गर्छ कर तिरेको चेक गर्छ सबै कुराहरू चेक गर्छ अनि तपाईँको चाहिँ एकजनाले कालो पेनले साइन गरिदिन्छ एकजनाले रातो पेनले साइन गरिदिन्छ अनि तपाईँको चाहिँ नागरिकता चाहिँ तपाईँको खोज्छ अनि जो मान्छेको नाममा चाहिँ यो तपाईँको यो बाइक छ नि त्यही मान्छे चाहिँ तपाईँको चाहिँ जानुपर्ने हुन्छ त्यहाँ होइन किनभने अब जसको नाममा बिल्लुक छ होइन त्यही मान्छेले मात्रै तपाईँको चाहिँ नयाँ प्रतिलिपि झिक्न पाउँछ अब जस्तै म विदेश गर्छु अब मेरो मम्मीले पनि गर्न पाएन कि यदि बाइक मेरो नाममा छ भने मेरो मम्मीले गएर पनि बिल्लुकको प्रतिलिपि झिक्न चाहिँ अलिकति लफडाइ हुन्छ कि होइन सो गाइज अब कुरा गरौँ है अनि आज चाहिँ मेरो बिल्लुक चाहिँ म प्रतिलिपि निकाल्न गएको थिएँ यातायातमा तपाईँको चाहिँ कास्कीको तपाईँको चाहिँ अब भनौँ अब यातायात व्यवस्थापन कार्यालयमा चाहिँ गएको थिएँ र आज चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि मेरो बाइक अपाचे RR310 मोटरसाइकल तपाईँको चाहिँ स्पोर्ट्स बाइकलाई चाहिँ तपाईँको चाहिँ स्कुटर बनाइदिएको रहेछन् होइन अनि त्यो एकदमै दुःख लाग्यो मलाई सुनेर अनि तपाईँलाई म बकाइदिए तपाईँलाई प्रमाण पनि देखाउँछु सो आज चाहिँ मेरो बाइकलाई चाहिँ कसरी मेरो बाइकलाई चाहिँ स्कुटर बनाइदिएँ त्यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिन्छु होइन सो मसित यो प्रुफ पनि छ म तपाईँलाई चाहिँ जानकारी दिन्छु यसमा चाहिँ दुई तिनवटा गल्ती गर्दै छ कि होइन जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ कतिको देखाएको छ होइन जस्तै मेरो यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन जस्तै मेरो चाहिँ अब अपाचे RR310 मोटरसाइकल हो होइन यहाँ चाहिँ आरटिआर लेखिदिएको छ कि होइन तपाईँको आरआर हो होइन अब आरटिआर किन लेखिदिएको कि होइन जस्तै अब त्यो भएपछि अब यस्तो के भन्दा अलिकति नराम्रो जस्तै अब आरआर भनेको त प्रिमियम नाम हो नि त रेसिङ रेप्लिका होइन तर बिल्लुकमा चाहिँ के लेखिदिएको छ RTR310 लेखिदिएको छ कि RTR310 होइन सो यो चाहिँ एउटा गल्ती भयो होइन अनि अर्को भनेको चाहिँ अब त्यहाँ यातायातकै कर्मचारीलाई लेखाएको तपाईँको चाहिँ अब यहाँ यिनीहरूले चाहिँ अब तपाईँको यो सिलिन्डर सङ्ख्याको सट्टा चाहिँ तपाईँको सिसी लेखिदिएको रहेछ फेरि तपाईँको त्यो काटेर चाहिँ अब यहाँ सिलिन्डर सङ्ख्या 1 लेखिदिएको छ सो त्यही हो त्यो चाहिँ अब सानो त्यो चाहिँ ठुलो कुरा भएन तपाईँको अब आरटिआर भने पनि आरआर भने बिल्लुकमा चाहिँ खासै मतलब भएन होइन सो त्यही हो र अर्को कुरा भनेको चाहिँ म छ नि अगाडि यहाँ चाहिँ तपाईँको सबभन्दा बढी गल्ती गरेको भनेको यहाँ हो कि
यहाँ चाहिँ तपाईको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ई स्कूटर लेखिएको छ कि स्कूटर लेखिएको छ के यहाँ चाहिँ तपाईको चाहिँ सवारीको किसिम यहाँ चाहिँ तपाईको एउटा सवारीको किसिम भन्ने ठाउँ छ हैन यहाँ चाहिँ मेरो स्कूटरलाई चाहिँ स्कूटर भनेर लेखिएको छ के सरी यहाँ चाहिँ मेरो बाइकलाई चाहिँ हैन जुन यो बिल्लुको अगाडिको यहाँ सवारीको किसिममा चाहिँ तपाईको मोटरसाइकल मोसा हुने ठाउँमा चाहिँ तपाईको चाहिँ स्कूटर भनेर लेखिएको छ के हैन सो अब अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ तपाईको जुन यो यातायातको जुन स्टाफले चाहिँ यो लेखिदिनु भएको यो मैले आफै लेखेको हैन हैन यातायातको स्टाफले चाहिँ अलिकति मिलाएर लेखिदिनु हुन्छ उहाँहरुको ठ्याक्क बानी हुन्छ नि त अब यहाँ चाहिँ अलिकति गल्ती भयो भने फेरि नयाँ माग्न चाहिँ अलिक झ्याउ हुन्छ भनेर चाहिँ मैले उहाँलाई गराएँ हैन अनि पैसा पनि लाग्दो रहेछ त्यही भएर उहाँलाई गराएँ अनि स्कूटर लेखिदिनुमा मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ उहाँले गल्ती गर्नुभयो जस्तो लागेको थियो होइन तर आखिरमा चाहिँ गल्ती भनेको यही ढट्टामा रहेछ कि मेन तपाईँको जुन जरामै नै तपाईँको चाहिँ खोट रहेछ यो चाहिँ तपाईँको चाहिँ अब यो एउटा फाइल हो तपाईँको चाहिँ यो बतास ब्रदर्स प्राइभेट लिमिटेडको फाइल होइन यहाँ चाहिँ मेरो बाइकको कर तिरेको होइन त्यो मेरो बाइकको भन्सारकोदेखि लिएर सबैको डकुमेन्टहरू छ होइन अनि अहिलेसम्म मैले कर तिरेको इन्सुरेन्सहरू गरेको नामसारी गरेको सबैको चाहिँ डिटेल्सहरू चाहिँ यसमा हुन्छ तपाईँले यातायातमा जानुभयो भने तपाईँको बाइकको पनि एउटा यस्तो छुट्टै फाइल चाहिँ हुन्छ होइन सो ढड्डा भन्ने छुट्टै हुन्छ फाइल भन्ने छुट्टै हुन्छ ढड्डा भनेको मोटो हुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ बेसी तपाईँको कसको नाममा छ अनि कन्ट्याक्ट नम्बर कसको नाममा छ त्यो मात्रै लेखेको हुन्छ तर यहाँ चाहिँ तपाईँको चाहिँ अब भन अब इन्सुरेन्सदेखि लिएर तपाईँको चाहिँ अब यो भन्सारको कागजहरू कति कुन सालमा चाहिँ नेपालमा भित्रेको हो होइन कुन कम्पनीले भित्राएको हो कम्पनीको भन सबै कुराहरू चाहिँ यहाँ चाहिँ लेखेको हुन्छ होइन सो अब चाहिँ म तपाईँलाई चाहिँ देखाउँछु है यो चाहिँ ढड्डा हो अनि यो ढड्डामा चाहिँ त्यही हो तपाईँको चाहिँ यही अलिकति कर्सर तिरेको यताउतिको भवन तपाईँको यस्तो तपाईँको चाहिँ यो भवन च्यासिस नम्बर इन्जिन नम्बर होइन सबै तपाईँको चाहिँ ट्याक्स इन्भोइसहरू यताउति हुन्छ सो यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ यो कस्टमहरू हो होइन तपाईँको चाहिँ यो वीरगन्जबाट छिरेको होइन तपाईँको चाहिँ अनि त्यहाँको अब कस्टमहरू छ होइन त्यहाँको कस्टमहरूको डिटेल्स होइन कति ट्याक्स लागेको छ यहाँ सबै कुराहरू छ होइन यहाँ त कति तपाईँको कति ट्याक्स लागेको छ आइसी कति परेको छ होइन आइसी कति परेको छ ट्याक्स कति लागेको छ सबै तपाईँको चाहिँ अब यहाँ लेखिदिइरहेको छ होइन सो यो चाहिँ तपाईँको ट्याक्स भइहाल्यो अनि यहाँ पनि तपाईँको चाहिँ अब यो कम्पनीहरू छ सो यही हो तपाईँको सानोतिनो जुन यो कागज छ तपाईँको चाहिँ यो अनुसूची भन्ने कागजमा चाहिँ होइन यहाँ चाहिँ तपाईँको बाइकको होइन तपाईँको ओरिजिनल बाइकको कलर होइन अनि बाइक कस्तो छ ओरिजिनल तपाईँको सबै लेखेको हुन्छ क्या त्यही भएर तपाईँले बाइक मोडिफिकेसन गर्नुभयो र तपाईँको चाहिँ अब तपाईँको चाहिँ यो पुलिसले चेक गर्यो होइन मोडिफाई हो कि होइन भनेर चाहिँ तपाईँको यो यातायातमा गऱ्यो यो ढड्डा निकालेर चाहिँ यो बाइक स्टक छ कि छैन स्टक रङमा छ कि छैन त्यो चाहिँ हेर्न मिल्छ क्या यो ढड्डा खोलेर होइन जस्तै मेरो बाइक चाहिँ लगभग स्टक नै छ पछाडिको रिम रातो मात्रै होइन अनि यहाँ चाहिँ तपाईँको यो इन्जिन नम्बर च्यासिस नम्बर पनि यहाँ लेखेको छ अनि इन्जिन नम्बर च्यासिस नम्बरको यहाँ फोटो पनि खिचेर राखेको छ अनि मेन गल्ती भनेको चाहिँ यहाँ हो कि हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ होइन यो क्यारले पाउँछु गण्डकी जस्तै यो वीरगन्जले तपाईँको चाहिँ होइन वीरगन्ज पहिला चाहिँ यो नारायणीको नम्बर थियो नि त नारायणीको नम्बरबाट चाहिँ तपाईँको चाहिँ यो गण्डकीको गण्डकीको चाहिँ गण्डकीमा चाहिँ यो अञ्चलीकरणको अरू तपाईँको ट्रान्सफरको यो लेटर हो कि अनि तपाईँको यहाँ चाहिँ के लेखिदिएको छ भन्दाखेरि सवारीको किसिममा चाहिँ स्कुटर लेखिदिएको छ कि हेर्न सक्नुहुन्छ है तपाईँको सवारीको किसिम होइन जुम गरेर देखाएको छु सवारीको किसिम स्कुटर लेखिदिएको छ तलपट्टि ठ्याक्क टिभिएस मोटर कम्पनी ठ्याक्क तलपट्टि चाहिँ अपाचे RR310 लेखेको छ हेर्न सक्नुहुन्छ अपाचे RR310 माथि चाहिँ तपाईँको चाहिँ यहाँ स्कुटर लेखेको छ होइन अनि त्यही भएर चाहिँ खास अनि गल्ती भएको रहेछ कि होइन सो यही हो गाइज सो यही नै छ गाइज विडम्बिना होइन यो स्कुटरलाई हेर हेरिरहेको छु होइन तनावै तनाव छ जीवनमा केही पनि छैन अब त्यस्तै हो गाइज है सो यस्तै हो तपाईँको चाहिँ मैले यो चाहिँ मेरो पुरानो बिल्लुक हेर्न सक्नुहुन्छ यसरी तपाईँको झुत्रो भएर राखेको छ अनि यो चाहिँ तपाईँको यस्तो एउटा यातायात व्यवस्थापन विभाग प्रतिलिपि पाउँ भनेर यस्तो एउटा फर्मेटमा चाहिँ निवेदन लेख्नुपर्छ नाम साइन सबै यहाँ लेख्नुपर्छ अनि यो करको स्लिप भनेको यो चाहिँ हो मैले एक्लो करको स्लिप देखाउनुपर्छ भनेको यो चाहिँ हो अनि त्यसपछि यो रसिद पनि काट्नुपर्छ यो रसिद पनि देखाउनुपर्छ त्यही हो यो चाहिँ अब यो नामसारीको यताउतिको कागज भएको यो धेरै देखाउन पनि हुँदैन होइन अफिसियल एउटा आफ्नो प्राइभेसी यो चाहिँ तपाईँको त्यही हो तपाईँको चाहिँ यो चाहिँ तपाईँको भन्सारको कागज है हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको भन्सारको कागज सो ठ्याक्कै यो ठाउँमा चाहिँ तपाईँको चाहिँ यो सवारीको किसिम होइन अब G20P4740 सवारीको किसिम स्कुटर लेखेको छ कि स्कुटर अमृत कुँवर यो फोटो भइहाल्यो ह्यान्डसम युट्युबरको ह्यान्डसम फोटो होइन अनि आज चाहिँ के भएछ भनौँ न गाइज होइन एकदमै हतार हतारमा थिएँ होइन तपाईँको चाहिँ अनि अलिकति मेस सबै हुन्छ नि त यातायात होइन अनि मलाई चाहिँ ऊ यहाँ थिम साइन गर भनेको थियो कि तपाईँको यहाँ थिम चाहिँ तपाईँले साइन गर्नुहोस् भनेको थियो होइन अधिकृतले मैले चाहिँ अनि यहाँ
दर्ता गर्ने अधिकारीको हस्ताक्षरमा चाहिँ मैले चाहिँ यहाँ साइन गरिदिएको रहेछु हैन त्यही भएर यहाँ पनि मेरो साइन छ हैन यहाँ पनि मेरो साइन छ यहाँ पनि मेरो साइन छ के कमेडी छ के अनि त्यही भयो केही अनि हुन्छ ठीक छ केही छैन भन्नु चाहिँ उहाँले चाहिँ यहाँ यो साइडमा चाहिँ कुनामा साइन गरिदिनु भएको छ अनि यो छाप हालेपछि चाहिँ अथराइज भयो त्यही भएर चाहिँ त्यस्तो समस्या चाहिँ केही पर्दैन अनि यतिको चाहिँ यतिको चाहिँ नेपालमा चाहिँ चल्छ अरू देशमा त्यस्तै हो तर नेपालमा चाहिँ यतिको गल्तीहरू चाहिँ मजाले चल्दो रहेछ होइन देखिसक्नु भएको छ के अरे अब यातायात व्यवस्थापन तपाईँको कार्यालयको कर्मचारीहरूको कर्तृत्व होइन अब हामी जस्तो मान्छेलाई कति दुःख दिने हो अब एउटा कुरा है तपाईँको चाहिँ एउटा यो आफ्नो बिल्डुकमा तपाईँको यत्रो महँगो बाइक किनेछ 310 cc बाइक छ तपाईँको चाहिँ अब 800,000 बराबरको बाइक छ यत्रो बाइक किनेर चढ्दाखेरि यत्रो महँगो कर तिर्दाखेरि अब आफ्नो स्कुटरको यो बिल्डुकमा चाहिँ अगाडि स्कुटर लेखेको देखेर चाहिँ अलिकति मन खिन्न हुन्छ कि होइन मेरो भन्दा पनि मेरो मम्मी चाहिँ बुमहरू बस्नु भयो अब भोलि गएर सच्चाएर लिएर चाहिँ भन्नुभएको छ अब सच्चाउन पनि त्यही झ्याउ छ एउटा किनभने जुन अफिसियल जस्तै अब आज मैले बिल्डुक प्रतिलिपि बनाउन जाँदाखेरि त्यहाँको कर्मचारीले गल्ती गरिदिएको भए चाहिँ सचाउन सजिलो हुन्थ्यो तर मेन जुन अब वीरगन्जबाट जुन भन्सारको का भन्सारबाट चाहिँ तपाईँको चाहिँ जुन वीरगन्जमा दर्ता भयो पहिला नारायणी अञ्चलमा दर्ता भयो होइन नारायणीबाट चाहिँ तपाईँको चाहिँ नारायणीको व्यवस्थापन कार्यालयले जुन चिठी एउटा अफिसियल लेटर एउटा जारी गरेको छ गण्डकीको व्यवस्थापन कार्यालयलाई होइन त्यो लेटरमा नै तपाईँको चाहिँ स्कुटर लेखिदिएको भएको कारणले चाहिँ एकदमै लफडा भएको छ यो मिलाउनु पऱ्यो भने चाहिँ सायद एकदमै लफडै हुन्छ होला होइन तर लग्यो म मिलाउँदा पनि मिलाउँदिनँ किनभने अब ट्राई चाहिँ गर्छु तर एकदमै लङ टाइम लाग्यो भने चाहिँ गर्दिनँ किनभने चाहिँ अब मसित बाइकको लाइसेन्स छ नि त मसित बाइक र कार दुइटैको लाइसेन्स अब बाइकको लाइसेन्सले नि स्कुटर चलाउन पाइयो के अरे होइन अब त्यही हो अब बाइकको लाइसेन्स भए पनि अब स्कुटर चलाएर हिँड्नु पऱ्यो अब के गर्ने त होइन कि त अब ठुल्ठुलो अब अलिकति युनिक टाइपको स्कुटर छ त्यसलाई चाहिँ बाइक लेखिदियो भने चाहिँ अनि तपाईँको चाहिँ होइन यो त बाइक लेखेको छ तपाईँलाई चाहिँ बाइकको लाइसेन्स चाहिन्छ भनेर ट्राफिकले न्यू खोजिदियो भने अनि तपाईँको चाहिँ फाइन काटिदियो भने अब दुःख पाउनु त हामी जनताले हो नि त होइन तर जुन अब स्कुटरलाई बाइक लेखिदिने बाइकलाई स्कुटर लेखिदिने होइन अब पछि पछि त्यसै भयो भने अब इन्जिन नम्बरको साटो 33 नम्बर 33 नम्बरको साटो अब इन्जिन नम्बर लेखिदियो भने के जा होइन तपाईँको त्यो त मतलब भएन तर यस्तो यस्तो गल्ती चाहिँ हुनु भएन भनेर भन्छु मैले अनि अलिकति सहज हुनु पऱ्यो अलिकति अब यातायातमा तपाईँको एकदमै भिड हुन्छ अनि तपाईँको भिड भएको कारणले के पनि हुन्छ होला रस हुन्छ कि रस भएको कारणले पनि तपाईँको चाहिँ अब कर्मचारीहरू जति पढे लेखेको भए पनि शिक्षित भए पनि तपाईँको हतार हतारमा तपाईँको चाहिँ अब गल्तीहरू भइहाल्छ म मान्छु त्यो चाहिँ होइन त्यही भएर चाहिँ सकेसम्म चाहिँ तपाईँको जुन यो बिल्लुकको प्रोसेसहरू पनि छ यसलाई पनि अब तपाईँको चाहिँ सरकारले चाहिँ यहाँ यातायात व्यवस्थापन कार्यालयले चाहिँ यसलाई पनि तपाईँको चाहिँ अब डिजिटलाइज गर्नुपर्ने भयो किनभने च्यातिन पनि समस्या भयो कर अब स्ट्याम्प हानिराख्नु पऱ्यो होइन तपाईँको चाहिँ यदि डिजिटल एउटा कार्ड भएर चाहिँ तपाईँको चाहिँ अब अनलाइनमै अब रिन्यू गर्न मिल्ने अनि तपाईँको चाहिँ स्क्यानरबाट चाहिँ पुलिस ट्राफिकको स्क्यानरबाट चाहिँ स्क्यान गरेर चाहिँ तपाईँको चाहिँ डेट बिल्लुकको करको डेट चेक गर्न मिल्ने अब एउटा व्यवस्था आइदियो एउटा सुविधा आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो यो कागजको चाहिँ झुत्रो लिएर हिँड्नुभन्दा चाहिँ सो त्यही नै छ गाइस यही हो अब यसरी चाहिँ अब मेरो यो 300 cc बाइक चाहिँ तपाईँको चाहिँ स्कुटर हुन पुगेको छ अब यो चाहिँ तपाईँको एन्टर्क अब अपाचे पनि म काटिदिन्छु अब चाहिँ भोलि गएर यो अपाचे पनि काटेर म चाहिँ टिभिएस एन्टर्क आरआर 310 भनेर चाहिँ मैले यसको चाहिँ अब बनाइदिन्छु किनभने यो चाहिँ अब अफिसियली स्कुटर भनिसकेको छ